उनी एक इसाई हुन्। उनी परमेश्वरका लागि दशक बढीदेखि समर्पित छिन्। परिवार छोडेर सुसमाचार सुनाइरहेकी छन्। यस्तो परिश्रम गर्दा परमेश्वरको स्वीकृति र आशिष पाइन्छ भनेर उनी सोच्छिन्। तर अप्रत्याशित गम्भीर रोग लागेपछि उनी निराशामा डुब्छिन्। उनले पीडाको बेला परमेश्वरलाई प्रार्थना र खोजी गर्छिन्। त्यसपछि सर्वशक्तिमान परमेश्वरका वचन मार्फत आफूले गरेका प्रयास कलङ्कित रहेछन् र ती परमेश्वरको इच्छा अनुसार नभई व्यक्तिगत अभिप्रायले गरिएको भनेर बुझ्छिन्। यस अनुभवबाट उनले आफू बिमारी हुनु पछाडि परमेश्वरको प्रेम लुकेको सिक्छिन्। सन् 2001 मैले सर्वशक्तिमान परमेश्वरका आखिरी दिनहरूको काम स्वीकारे। म प्रभुलाई स्वागत गर्न उत्साहित थिएँ र आशिषित महसुस गरेँ। मैले कारोबार छोडेँ र सुसमाचार सुनाउन थालेँ। तपाईँले कर्तव्य पूर्ण रूपमा गर्न थाल्नुभयो? हजुर, कर्तव्यको लागि मैले धेरै यात्रा गरेँ। निकै पटक म गिरफ्तारीबाट जोगिएँ। परमेश्वरमा भर परे, लत्तो छोडिन, अरूलाई सहयोग गर्न आफूलाई खतरामा पनि पारे। पहाडी यात्रा गरे, घन्टौँसम्म पैदल हिँडे। कतै त मैले सफा पानी पिउनै पाइनँ, तर मलाई गाह्रो लागेन। मलाई लाग्यो त्यसरी समर्पित हुँदा परमेश्वरबाट स्वीकृति र आशिष पाइन्छ। अनि कहिलेदेखि फेरि तपाईँको स्वास्थ्य बिग्रिन थाल्यो? सन् 2016 मैले मेरो गर्दनको एकपट्टि दुख्ने गरेको याद गरे र एक महिनापछि एक साँझ भेलामा हुँदा त्यो दुखाइ यति तीव्र भयो कि बोल्न समेत सकिनँ। मलाई ज्वरो आइरह्यो, मेरो वजन 10 केजी घट्यो र मेरो गर्दन सुन्नियो। डाक्टरले भने प्रारम्भिक निदानअनुसार मलाई थाइरोइडाइटिस र थाइरोटोक्सिकोसिस भएको थियो र मलाई अस्पताल भर्ना गर्नु पर्यो। उनले घाँटीमा गाँठो छ, ट्युमर हुनसक्छ पनि भने। तिनीहरूले ज्वरो झरेपछि जाँचको लागि केही तन्तुहरू निकाल्नुपर्छ भनेर बताए। त्यति बेला ममा थाइरोइड क्राइसिसका लक्षणहरू देखिँदै थियो, जुन घातक हुन सक्थ्यो। डाक्टरले मलाई सम्मिमित भएर भने, तपाईँले फेरि ढिलो उपचार गराउनु भयो भने कति गम्भीर हुनसक्छ थाहा छ? उनी एकदमै गम्भीर मुद्रामा थिए। यो सुनेर म लल्याक लुलुक भएँ र सोचे, मैले परमेश्वरको लागि काम गर्न सबै त्यागेँ। निकै पीडा भोगेकी छु, उहाँले मलाई रक्षा गरिरहेको हुनुपर्छ। मलाई कसरी ट्युमर हुनसक्छ? त्यसबेला मैले प्रार्थना गरिरहेकी थिएँ र म परमेश्वरको शासनप्रति समर्पित हुनुपर्छ भनेर मलाई थाहा थियो। तर मनमा भने अझै उहाँले मेरो रोग हटाइदिनुहुनेछ भन्ने आशा गरे। तर बिमार बल्झिरह्यो र मलाई निरन्तर ज्वरो आयो। कहिलेकाहीँ ज्वरो 104 डिग्री पुग्यो। म विचलित भएँ। 104? हो नि, राति खलखल पसिना आउँथ्यो। मेरो कम्मल सिरक निथुक्क भिज्थ्यो। बिहान म पहिला नुहाउँथेँ र ओछ्यान सुकाउँथेँ। हात त्यति साह्रो काम थियो कि चम्चा समाउन सक्दिन थिएँ। त्यति बेला म शारीरिक तवरमा कमजोर थिएँ र अस्पताल धाउनु पर्दा ठुलै सङ्घर्ष हुन्थ्यो। अलिकति हिँड्थेँ र निकै बेर विश्राम गर्थेँ। म हरेक हप्ता अस्पताल जानुपर्थ्यो किनकि मलाई अझै ज्वरो आइरहेको थियो। र पछि डाक्टरले हरेस खाएको भावमा भने, तपाईँ जस्तो बिमार मैले देखेको छैन। उनले गर्न सक्ने भनेकै मलाई दिइरहेको हार्मोनको मात्रा बढाउने मात्र थियो। त्यो हार्मोन लिँदा मलाई प्रष्ट रूपमा साइड इफेक्ट भयो, जस्तै अनुहार सुनियो र खुट्टा दुख्यो। यी कुराबाट गुज्रिनु पर्दा पीडा भयो। सुधार नभई लामो समयसम्म बिरामी हुनु पक्कै कठिन हुनुपर्छ। त्यति बेला मेरो विश्वास सुन्ने भयो र कतै म मर्ने पो हो भन्ने सोच आयो। केही समयपछि एकजना अगुवाले मेरो हालत देखिन् र स्वास्थ्यमा ध्यान पुगोस् भनेर मेरो कर्तव्य केही समय रोकिदिइन्। मलाई थाहा थियो ब्रदर सिस्टरहरूले भलाइ सोचिरहेका छन्, तर त्यो
मलाई असाध्यै गाह्रो भयो। मलाई लाग्यो, कर्तव्य समेत निर्वाह गर्न सकिनँ भने के मलाई हटाइनेछ? त्यही रात मलाई फेरि ज्वरो आयो र अरू कोही नभएको कोठामा ट्वाल्ल हेरिबसे। मलाई एक्लो महसुस भयो र निराशाले छोप्यो। मैले सोचेँ, मलाई पुलिसले खोज्दैछ, म घर जान सक्दिनँ, आफ्नो कर्तव्य गुमाएकी छु र धेरै त्याग गरेको छु, मैले यतिका वर्षमा धेरै कष्ट भएको छु, अनि किन परमेश्वरले मेरो रक्षा गर्न सक्नु भएन? म साँच्चै यहाँ मर्न लागेको हो? यसबारे जति सोचेँ उति म दुखी भएँ र रोएको रोई गर्न थालेँ। म सोच्दै थिएँ कि म मर्नुपर्छ र सबै कुरा सकिन्छ। त्यसपछि अचानक मेरो दिमागमा एउटा शब्द घुस्यो, प्रतिरोध। प्रतिरोध? यो शब्द दिमागमा बारम्बार घुमिरह्यो। त्यसपछि मैले परमेश्वरले भन्नुभएको कुरा सोचेँ, नियतिप्रति व्यक्तिको मनोवृत्ति नकारात्मक छ भने ऊ परमेश्वरले बन्दोबस्त गर्नुभएका सबैको प्रतिरोध गरिरहेको छ र समर्पणता छैन भन्ने देखिन्छ। त्यति बेला मेरो हृदयको लागि परमेश्वरका वचनहरू झट्का थिए। रोग लागेदेखि कसरी मैले परमेश्वरसँग मागहरू गरेकी थिएँ भनेर सोचेँ। मैले कर्तव्य निर्वाह गर्न घर र जागिर छोडेको छु, त्यसैले परमेश्वरले मेरो रक्षा गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। म मर्न समेत सक्छु भनेर थाहा पाउँदा मेरो भविष्य र गन्तव्य बर्बाद भएको लाग्यो। मैले यत्तिका वर्ष परिश्रम गरेकोमा पछुतो गरेँ अनि मर्न र यी सबै अन्त्य गर्न चाहेँ। त्यसो गर्नु परमेश्वरको प्रतिरोध गर्नु थिएन र? परमेश्वरप्रतिको मेरो वफादारिता कहाँ गयो? यो अनुभूति बिहान बज्ने अर्लाम जस्तो थियो र मैले अन्त्यमा परमेश्वर सामु घुँडा टेकेँ र आँसु झार्दै प्रार्थना गरेँ। मैले भने, हे परमेश्वर, म गलत थिएँ। मैले तपाईँलाई गलत ठान्नु हुँदैन वा विरोध गर्नु हुँदैन, तर म अति पीडामा छु र अहिले कमजोर छु। यो परिस्थिति कसरी पार गर्ने थाहा छैन, कृपया मलाई मार्गदर्शन गर्नुहोस्। प्रार्थना गरेपछि मलाई केही बल पाएको महसुस भयो अनि अलिकति आड लिएर उठेँ र परमेश्वरका वचनहरू खोलेँ। मैले हेरेको खण्ड यही थियो, यदि त म प्रति धेरै प्रेम राख्दै सधैँ निष्ठावान रहिआएको छस्, तथापि तैले बिरामी गरिबी र तेरा मित्र तथा आफन्तहरूबाट त्यागिएको पीडाको कष्ट भोग्छस् वा तैले जीवनमा अन्य दुर्गतिहरू सहिस् भने के म प्रतिको तेरो निष्ठा र प्रेम अझ पनि निरन्तर रहनेछ? यदि मैले गरेको कुरा तैले तेरो हृदयमा कल्पना गरेका कुरासँग मेल खाएन भने तेरो भावी मार्गमा त कसरी हिँड्नेछस्? यदि तैले प्राप्त गर्ने आशा गरेका थोकहरू प्राप्त गरिनस् भने के त निरन्तर रूपमा मेरो अनुयायी हुन सक्छस्? परमेश्वरका वचनहरूमा यो पढ्दा मलाई पीडा भयो। मैले सोचेँ, पहिला सधैँ यो खण्ड पढ्ने गर्थे र म दृढतापूर्वक परमेश्वरलाई पछ्याउने छु र जस्तो हालतमा पनि उहाँलाई त्याग्ने छैन भनेर उहाँ सामु प्रतिज्ञा गरेकी थिएँ। तर रोगको सामना गर्दा त्यत्तिका वर्षको मेरो विश्वास के रहेछ भनेर प्रकट भयो अनि विश्वासमा रहेको त्यत्तिका वर्ष म परमेश्वरप्रति इमान्दार नभएको, उहाँलाई प्रेम नगरेको मैले महसुस गरेँ। आफ्नो विश्वासबाट सुरक्षा र आशिष पाउने मेरो चाहना पुरा नहुँदा मैले परमेश्वरलाई गलत ठान्न थालेँ र उहाँ विरुद्ध लड्न मर्न समेत चाहन्थेँ। मैले आफ्नै फाइदाका लागि ती त्यागहरू गरिरहेछु भनेर बुझेँ। मैले परमेश्वरसँग लेनदेन गरिरहेकी थिएँ। म साह्रै विद्रोही थिएँ
सृष्टि गरिएको प्राणीको रूपमा मैले फेर्ने सास परमेश्वरले दिनुभएको हो। त्यसैले म उहाँप्रति समर्पित हुनुपर्छ। उहाँबाट कुरा माग गर्ने, उहाँसित लेनदेन गर्ने अधिकार मैले कसरी पाएँ? त्यसबारे सोच्दा मलाई पछुतो भयो र म कति अव्यवहारिक रहेछु भनेर आफूलाई घृणा गरे। हामीले धेरै गाउने गरेको भजन याद आयो। अब म मेरो भविष्यका सम्भावनाहरूप्रति कुनै ध्यान दिन्न, न त म मृत्युको बन्धनमा नै छु। हजुरलाई प्रेम गर्ने हृदयको साथमा म जीवनको मार्ग खोजी गर्न चाहन्छु। सबै विषय, सबै कुरा यी सबै हजुरकै हातमा छन्। मेरो नियति हजुरकै हातमा छ र मेरो यो जीवन हजुरले आफ्नो हातमा राख्नुहुन्छ। अब म हजुरलाई प्रेम गर्न चाहन्छु र हजुरले आफूलाई प्रेम गर्ने अनुमति प्रदान गरे पनि या नगरे पनि, शैतानले जसरी हस्तक्षेप गरे पनि म हजुरलाई प्रेम गर्न प्रतिबद्ध छु। म आफै परमेश्वरलाई खोज्न र उहाँको पछि लाग्न इच्छुक छु। अहिले परमेश्वरले मलाई त्याग्न चाहनुहुन्छ भने पनि म उहाँलाई पछ्याइरहनेछु। उहाँले मलाई चाहनु भए पनि नचाहनु भए पनि म उहाँलाई प्रेम गरिरहनेछु र आखिरमा मैले उहाँलाई प्राप्त गर्नै पर्छ। यी शब्दहरू दिमागमा खेलाउँदै मैले के सङ्कल्प गरेँ भने, भविष्य र गन्तव्य जे भए पनि, मैले आशिष पाएँ या नपाए पनि, म कर्तव्य निर्वाह गर्नेछु र गवाही दिनेछु। मलाई लाग्यो स्वास्थ्यले गर्दा घरबाट निस्कन नसके पनि म अनलाइन कर्तव्य निर्वाह गर्न सक्छु। त्यसपछि मैले आफूलाई अनलाइन सुसमाचार सुनाउनमा लगाएँ अनि आफ्नो भविष्य र गन्तव्यबारे सोच्न छोडेर सारा प्रयास कर्तव्य निर्वाह गर्नमा लगाएपछि मलाई शान्ति महसुस भयो र सुसमाचार प्रचारमा सफलता हासिल भयो। केही समयपछि मेरो ज्वरो तीव्र नभएको महसुस भयो र अस्पताल त्यति धाउनु परेन। पछि डाक्टरले मेरो त्यो गाँठो घातक ट्युमर नभएको पुष्टि गरे। मैले औषधि खाइरहनु पर्यो र फलोअपको लागि जानु पर्यो, तर म परमेश्वरप्रति कृतज्ञ थिएँ। त्यसको दुई वा तिन महिनापछि म चिसो हावा अलिकति पनि सहन सक्दिनँ थिएँ। अरूले एयर कन्डिसन प्रयोग गर्दा मलाई सिरक चाहिन्थ्यो र मेरो रक्तचाप 80-45 झरेको थियो। शरीरमा रक्त अल्पत्ता र चिनीको मात्रा कम थियो र खुट्टा दुख्थ्यो। मेरो दृष्टि कमजोर हुँदै गइरहेको थियो। एक साँझ मलाई ज्वरो आयो। म निराश भएर आफ्नो कर्तव्यमा जाँगर लाउन सकिनँ। यस्तो कुरा सामना गर्नुपर्दा सबैले कमजोर महसुस गर्छन्। यस्तो नकारात्मक स्थितिबाट कसरी निस्कनु भयो? दुःखको बेला मैले परमेश्वरलाई प्रार्थना गर्दै भने, हे परमेश्वर, मलाई कमजोर महसुस भइरहेको छ र यस परिस्थितिप्रति समर्पित हुन सक्दिनँ। मलाई मार्गदर्शन गर्नुहोस् ताकि मैले परिस्थितिलाई हेर्न सकूँ। तपाईँलाई दोष नलगाऊ र आफ्नो स्थितिबारे बुझाइ प्राप्त गर्न सकूँ। त्यसपछि मैले परमेश्वरका वचनहरू पढेँ। मैले तिनीहरूलाई निको पारे भनेर मात्र धेरैले मलाई विश्वास गर्छन्। मैले तिनीहरूको शरीरबाट अशुद्ध आत्माहरू निकाल्न मैले मेरो शक्ति प्रयोग गरौँ भनेर र तिनीहरूले शान्ति र आनन्द प्राप्त गर्न सकुन् भनेर मात्र धेरैले ममा विश्वास गर्छन्। मबाट धेरै भौतिक सम्पत्ति माग गर्नलाई मात्र धेरैले ममा विश्वास गर्छन्। यस जीवनलाई शान्तिमा बिताउन र आउने संसारमा सुरक्षित र सकुशल हुनलाई मात्रै धेरैले ममा विश्वास गर्छन्। नरकको कष्टहरूबाट बस्न र स्वर्गका आशिषहरू प्राप्त गर्नलाई धेरैले ममा विश्वास गर्छन्। धेरैले अस्थायी सान्त्वनाको निम्ति मात्र ममा विश्वास गर्छन्। तैपनि आउने संसारको कुनै पनि कुरा प्राप्त गर्न खोज्दैनन्। जब मैले मेरो क्रोध मानिसमाथि खनाएँ र कुनै समयमा उसँग भएको सबै आनन्द र शान्ति खोसे, मानिस सशङ्कित भयो। मैले मानिसलाई नरकको कष्ट दिएर स्वर्गको आशिष फिर्ता गर्दा मानिसको शर्म रिसमा परिणत भयो। निको पार्नलाई मानिसले मलाई बिन्ती गर्दा मैले कुनै ध्यान दिइनँ र ऊप्रति घृणा महसुस गरेँ। बरु मानिस मबाट अलग भएर दुष्ट औषधि
र टुनामुनाको मार्ग खोज्नतिर लाग्यो। जब मानिसले मबाट माग गरेको सबै थोक मैले खोसे, सबैजना कुनै निशाना बिना नै गायब भए। यसैले म अति नै धेरै अनुग्रह दिन्छु र प्राप्त गर्ने कुरा अति धेरै भएको हुनाले मानिसले ममा विश्वास गर्छ भने म भन्छु, मानवताविहीनहरू परमेश्वरलाई साँचो रूपमा प्रेम गर्न असमर्थ हुन्छन्। जब वातावरण सुरक्षित र भयरहित हुन्छ वा जब फाइदाहरू प्राप्त गर्न सकिन्छ, तिनीहरू पूर्ण रूपमा परमेश्वरप्रति समर्पित हुन्छन्। तर जब तिनीहरूले इच्छा गरेको कुरामा सम्झौता हुन्छ वा आखिरमा इन्कार गरिन्छ, तिनीहरूले तुरुन्तै विद्रोह गरिहाल्छन्। एउटै रातको अवधिमा समेत तिनीहरू मुस्कुराइरहने दयालु व्यक्तिबाट कुरूप देखिने हिंसक हत्यारामा परिवर्तन हुन्छन्। परमेश्वरका यी वचनहरू पढ्दा मलाई लज्जित महसुस भयो। परमेश्वरको यस न्यायले आशिषको पछि लाग्ने मेरो घृणित आशयको खुलासा गरिदियो। सुरुबाटै मैले आफ्नो विश्वासको बदला राम्रो स्वास्थ्य अनि शान्तिले भरिएको परिवारको चाहना गर्थेँ। म स्वस्थ भएको र परमेश्वरबाट यो आशिष पाएको भनेको मैले उहाँको कामका लागि सबै त्यागेको बेला थियो। तर म फेरि बिमार पर्दा मैले परमेश्वरलाई गुनासो गरेँ र नकारात्मक भएँ। मैले आफ्नो कर्तव्य राम्ररी गर्न समेत ख्याल गरिनँ। म कस्तो विश्वासी थिएँ! मैले आशिष पाउन मात्र परमेश्वरलाई प्रयोग गरिरहेकी थिइनँ र मैले उहाँलाई छलिरहेकी थिइनँ र परमेश्वरले मलाई प्रशस्त आशिष दिइसक्नु भएको थियो र उहाँको मुक्ति नपाएको भए म यहाँ आइपुग्ने थिइनँ। मैले यत्तिका वर्षसम्म परमेश्वरबाट मलजल पाइरहेकी भए पनि केही दिएकी थिइनँ। परमेश्वरबाट यति अनुग्रह पाएकी थिएँ तर म उहाँप्रति कृतज्ञ थिइनँ। मैले आफ्नो कर्तव्य इमान्दारीपूर्वक गरिरहेकी थिइनँ तर मैले परमेश्वरलाई ढुकुटीको रूपमा लिएकी थिएँ। उहाँबाट अरू केही होइन, आशिषको चाहना गरेँ। मसित मानिसमा हुनुपर्ने आधारभूत विवेकको कमी छ भनेर मैले बुझेँ। यो अनुभूतिपछि मैले आफैलाई घृणा गरेँ। मलाई दोषी र ऋणी महसुस भयो र रुँदै परमेश्वरलाई प्रार्थना गरेँ। मैले भने, हे परमेश्वर, मैले यत्तिका वर्ष गरेका सब कुरा आशिष पाउनकै लागि मात्र रहेछ भनेर अहिले बुझेको छु। मैले तपाईँसित छल र लेनदेन गरेँ, यसलाई तपाईँ घृणा गर्नुहुन्छ। आशिषको पछि लाग्ने मेरो चाहनाको कारण बुझ्न मार्गदर्शन गर्नुहोस्, ताकि मैले पश्चाताप र आफूलाई परिवर्तन गर्न सकूँ। मैले आफ्नो खोजीमा परमेश्वरका वचनहरूको दुईवटा खण्ड पढेँ। सबै भ्रष्ट मानव आफ्नै लागि जिउँछन्, अरूको होइन। आफ्नो दुनो सोझ्याउनु पर्छ, मानव प्रकृतिको सार यही हो। मानिसहरूले आफ्नै खातिर परमेश्वरमा विश्वास गर्छन् जब तिनीहरूले उहाँको लागि विभिन्न कुराहरू त्याग्छन् र आफैलाई परमेश्वरमा समर्पित गर्छन्। यो आशिषित हुनुको लागि हुन्छ र जब तिनीहरू उहाँप्रति वफादार हुन्छन् यो इनाम प्राप्त गर्नको लागि हुन्छ। सारांशमा भन्दा यो सबै आशिषित हुने, इनाम प्राप्त गर्ने र स्वर्गको राज्यमा प्रवेश गर्ने उद्देश्यले गरिन्छ। समाजमा मानिसहरूले आफ्नै फाइदाको लागि काम गर्छन् र परमेश्वरको घरमा तिनीहरू आशिषहरू प्राप्त गर्नको लागि कर्तव्य निर्वाह गर्छन्। आशिषहरू प्राप्त गर्नको खातिर मात्रै मानिसहरूले सबै कुरा त्याग्न र धेरै कठिनाई भोग्न सक्छन्। यो सबै मानवको भ्रष्ट प्रकृतिको व्यवहारिक सबूत हुन्। अरूको होइन, आफ्नो दुनो सोझ्याउनु पर्छ। मानिसको जीवन र दर्शन यही हो र यसले मानव प्रकृतिको पनि प्रतिनिधित्व गर्छ। यी वचनहरू पहिले नै भ्रष्ट मानव जातिको प्रकृति, भ्रष्ट मानव जातिको सैतानी प्रकृतिको साँचो चित्रण भइसकेका छन् र यो सैतानी प्रकृति पहिले नै भ्रष्ट मानव जातिको अस्तित्वको आधार भइसकेको छ। भ्रष्ट मानव जाति कैयौँ हजार वर्षदेखि अहिलेको वर्तमान समयसम्म सैतानको यो विष अनुसार जिएको छ। यी वचनहरू पढेपछि मैले केही बुझाइ प्राप्त गरेँ।
मलाई शैतानद्वारा भ्रष्ट पारिएकोले गर्दा म विश्वासमा आशिषको पछि लागेकी रहेछु। म अरूको होइन, आफ्नो दुनो सोझ्याउनु पर्छ भन्ने शैतानको तर्कमा जिइरहेकी थिएँ। त्यसैले मैले सबै आफ्नै लागि गरे। मेरो विश्वास आफ्नै स्वास्थ्य र परिवारको लागि थियो, अनि मैले आफ्नो कर्तव्यमा गरेका त्याग र परिश्रम असल गन्तव्य प्राप्त गर्नका लागि थिए। मैले विश्वासबाट लाभ नपाएर मेरा आशा चकनाचुर हुँदा मैले आफ्नो कर्तव्यमा जाँगर गुमाएँ। वास्तवमा मानिसहरूले जीवनकालमा स्वास्थ्य समस्या झेल्नु सामान्य हो, यो प्राकृतिक नियम हो। तर म बिमार हुँदा मैले परमेश्वरलाई दोष दिएँ र उहाँ विरुद्ध गुनासो गरेँ। म अव्यवहारिक थिएँ। मलाई अय्युबको याद आयो। उनी दयालु थिए। उनले परमेश्वरबाट कुनै कुरा मागेनन्। उनलाई विश्वास थियो कि उनीसित भएका सबै परमेश्वरले दिनुभएको र आशिष पाए नि वा विपत्ति भोगे नि उहाँको भक्ति गर्नुपर्छ। त्यसैले शैतानले अय्युबलाई परीक्षामा पार्दा, रातारात छोराछोरी गुमाउनु पर्दा र सरसम्पत्ति चोरी हुँदा, त्यसपछि शरीर घाउले भरिँदा उनले गुनासो गरेनन्। बरु यसो भन्दै परमेश्वरको प्रशंसा समेत गरे। यहोवाले दिनुभयो र यहोवाले नै लानुभयो। यहोवाको नाउँको प्रशंसा होस्। यी सबै कुरा गरेर उनले गवाइदिए र शैतानलाई लज्जित तुलाए। तर मैले परमेश्वरका यत्तिका वचनहरू पढेकी भए पनि मेरो हृदयमा उहाँको लागि ठाउँ थिएन। मेरो विश्वास केवल आशिष पाउनको लागि थियो। म अति स्वार्थी थिएँ। त्यसपछि मैले परमेश्वरका वचनहरू पढेअनुसार सबै सोच्न थालेँ। स्वास्थ्य समस्याको पछाडि परमेश्वरको इच्छा के थियो? यसबारे तपाईँको बुझाइ के थियो? मैले परमेश्वरका वचनका केही खण्ड पढेँ। म अहिले पढ्नेछु। शोधन त्यो उत्तम माध्यम हो जसद्वारा परमेश्वरले मानिसलाई सिद्ध बनाउनुहुन्छ। शोधन र तित्ता परीक्षाहरूले मात्र मानिसहरूको हृदयमा परमेश्वरप्रति साँचो प्रेम उत्पन्न गर्न सक्छ। कठिनाई बिना मानिसहरूमा परमेश्वरप्रति साँचो प्रेमको कमी हुन्छ। यदि तिनीहरूलाई भित्री रूपमा जाँचिएन भने, यदि तिनीहरू वास्तवमा शोधनबाट गुज्रेनन् भने, तिनीहरूका हृदय सधैँ बाहिर बाहिर भौतारिरहन्छन्। एक निश्चित बिन्दुसम्म शोधन गरेपछि तैँले आफ्नै कमजोरी र कठिनाइहरूलाई देख्नेछस्। तमा कति कमी कमजोरी रहेछन् र त आफूले सामना गर्ने धेरै समस्याहरूमाथि विजय हासिल गर्न नसक्ने रहेछस् भने देख्नेछस् र तेरो अनाज्ञाकारिता कति ठुलो रहेछ भने बुझ्नेछस्। परीक्षाहरूको अवधिमा मात्रै मानिसहरूले आफ्नो वास्तविक अवस्था जान्न सक्छन्। परीक्षाहरूले मानिसलाई अझ राम्ररी सिद्ध हुन सक्षम बनाउँछन्। यदि त परमेश्वरबाट सिद्ध पारिन र अन्त्यसम्म आशिषित हुन मात्र खोज्छस् भने परमेश्वरमा भएको तेरो विश्वासको दृष्टिकोण शुद्ध छैन। त वास्तविक जीवनमा परमेश्वरका कामहरू देख्ने, उहाँले तँलाई आफ्नो इच्छा प्रकट गर्नुहुँदा त्यो कसरी पूरा गर्ने, त्यसको पछि लाग्नुपर्छ र उहाँको आश्चर्यपन र बुद्धिको साक्षी तैँले कसरी दिनुपर्छ, अनि उहाँले कसरी तँलाई अनुशासनमा राख्नुहुन्छ र निराकरण गर्नुहुन्छ, त्यसको साक्षी कसरी दिने सोको खोजी गर्नुपर्छ। यी सबै तैँले विचार गरिरहेको हुनुपर्ने कुराहरू हुन्। यदि परमेश्वर उहाँले तँलाई सिद्ध पार्नु भएपछि त उहाँको महिमामा सहभागी हुन सक्छस् भनेर मात्रै त परमेश्वरलाई प्रेम गर्छस् भने त्यो अझै अपर्याप्त हुन्छ र तैँले परमेश्वरका मागहरू पूरा गर्न सक्दैनस्। त परमेश्वरको कामको साक्षी दिन, उहाँका मागहरू पूरा गर्न र उहाँले मानिसहरूमा व्यवहारिक रूपमा गर्नुभएको कामको अनुभव गर्न सक्ने हुनुपर्छ। चाहे पीडा होस्, आँसु होस् वा उदासी होस्, जे भए पनि तैँले आफ्नो अभ्यासमा यी सबै कुरा अनुभव गर्नुपर्छ। ती सबैको उद्देश्य परमेश्वरको साक्षी दिने व्यक्तिको रूपमा तँलाई सिद्ध बनाउनु हो। वास्तवमा त्यो कुन कुरा हो जसले तँलाई कष्ट भोग्न र सिद्धता खोज्न बाध्य गर्छ? के तेरो वर्तमान दुःख भोगाई साँच्चै परमेश्वरलाई प्रेम गर्न र उहाँको साक्षी दिनको खातिर नै हो? वा के यो शरीरको आशिषहरू र तेरो भविष्यको सम्भावना र गन्तव्यको निम्ति हो?
तेरा उद्देश्यहरू, अभिप्रायहरू र तैँले खोजी गर्ने लक्ष्यहरू सबैलाई सुधारिनुपर्छ अनि ती तेरा आफ्नै इच्छाद्वारा निर्देशित हुन सक्दैनन्। मैले परमेश्वरका वचनहरूका यी खण्ड पढेपछि अन्तर्दृष्टि पाए जस्तो भयो। मैले के बुझेँ भने मेरो बिमार पछाडिको परमेश्वरको इच्छा भनेको मेरो भ्रष्टता प्रकट गरी मलाई शुद्ध पार्नु हो। त्यस्तो नभएको भए मैले आशिषको पछि लाग्ने मेरो घृणित चाहनालाई बुझ्ने थिइनँ। मैले निर्लज भई परमेश्वरसित लेनदेन गर्न परिश्रम गरेकी थिएँ भनेर बुझ्ने थिइनँ। मैले त्यसरी कर्तव्य निर्वाह गरेर परमेश्वरलाई विरोध गरिरहेकी थिएँ। मलाई थाहा थियो कि मैले पश्चाताप र परिवर्तन गरिनँ भने म परमेश्वरद्वारा हटाइनेछु। त्यसपछि मैले बुझेँ कि मेरो बिमार वास्तवमा परमेश्वरको प्रेम र मुक्ति हो र मैले त्यस परिस्थितिलाई आत्मसमीक्षा गर्न मेरो भ्रष्ट स्वभावलाई समाधान गर्न सत्यता खोज्न प्रयोग गर्नुपर्छ। मैले परमेश्वरको इच्छा बुझेपछि उहाँसँग प्रतिज्ञा गरेँ, म निको भए पनि वा नभए पनि म समर्पित हुन, आफ्ना मागहरूलाई पछ्याउन र आशिषको पछि नलाग्न म तयार छु। त्यसपछि मैले आफूलाई सुसमाचार सुनाउने कार्यमा लगाएँ। केही महिनापछि म जाँच गर्न अस्पताल जाँदा डाक्टरले मेरो रगतको स्थिति सामान्य देखेको र अल्ट्रासाउन्डमा मेरो थाइरोइडको गाँठो हराएको बताए। मैले अब औषधि नखाँदा हुन्छ भनेर उनले भने। यो सब परमेश्वरको सुरक्षा हो भनेर मलाई थाहा भयो। म परमेश्वरप्रतिको ऋण चुक्ता गर्न, आफ्नो कर्तव्य निर्वाह गर्न चाहन्थे। धन्यवाद परमेश्वर। अनि ती विगत केही वर्षहरूमा तपाईँको स्वास्थ्य ठिक रह्यो? 3 वर्षभन्दा बढी मेरो स्वास्थ्य राम्रो रह्यो र थाइरोइडको समस्या फेरि बल्झिएन। तर यसै वर्ष फेब्रुअरीमा मलाई अचानक गर्दनमा पीडा भयो र ऐनामा हेर्दा सुन्निएको देखेँ। त्यो साँझ यति दुख्यो कि म सुत्नै सकिनँ अनि बिहान पानी पिउँ भनी पानीको ग्लास समाउँदा हात काम्यो। मलाई डर लाग्यो, त्यो पहिला जस्तै लक्षण थियो। तपाईँको थाइरोइड फेरि बल्झिएको थियो? त्यति बेला त म पक्का भइनँ, त्यसैले मैले वैद्यसित ती लक्षणबारे कुरा गरेँ। तिनले थाइरोइड समस्या बल्झिएको भने। म असाध्यै चिन्तित भएँ किनभने धेरै मानिसहरूले सर्वशक्तिमान परमेश्वरको कामबारे अनलाइन अनुसन्धान गरिरहेका थिए। त्यसैले म तिनीहरूसित सङ्गति गर्न व्यस्त थिएँ र कहिलेकाहीँ मैले एकै दिन धेरै भेला भ्याउनु पर्थ्यो। मैले के सोचिरहेकी थिएँ भने मैले त्यसरी आफ्नो कर्तव्य निर्वाह गरिरहेमा पहिलाको ज्वरो बल्झिन सक्छ अनि मेरो स्वास्थ्य बिग्रियो भने मैले के गर्ने? अनि अहिले कोरोना फैलिरहेको बेला म बिमार परे र अस्पताल भर्ना हुनु पऱ्यो भने मेरो थाइरोइडको उपचार सफल हुन्छ हुँदैन थाहा छैन, मलाई कोभिड हुनसक्छ। त्यो दिन एकजना सिस्टरसित 1 घन्टा मात्र सङ्गति गरेपछि मेरो शरीर शिथिल भयो, गर्दन दुख्यो, शरीर काम्यो, साथै मलाई अक्सिजन कम भएको र दिमाग शून्य भयो जस्तो लाग्यो। केही दिन छुट्टी लिएर स्वास्थ्य ठिक भएपछि कर्तव्य सुरु गर्नुपर्ला भनेर सोचे। त्यसपछि मैले अर्को दिन गवाई दिन प्रबन्ध गरेका सेवकहरूबारे सोचे। छोटो समयमा मेरो ठाउँमा अरू खोज्नु ढिलो भइसकेको थियो, त्यसैले म नजाँदा तिनीहरूलाई साँचो मार्ग अनुसन्धान गर्न ढिलाइ हुँदैन र? पक्कै दुधार भयो होला। हो त, त्यो साँझ मेरो गर्दन सुन्निनुका साथै दुख्यो र रातभरि सुत्नै सकिनँ। तर परमेश्वरले मेरो निम्ति कति गर्नुभएको छ भनेर सोचे र म बिमार पर्दा चाहिँ मैले आफूबारे मात्रै सोचिरहेकी थिएँ। मलाई नमज्जा लाग्यो। मैले परमेश्वर सामु यसो भन्दै प्रार्थना गरेँ, हे परमेश्वर, म फेरि बिरामी हुनुको पछाडि तपाईँको असल इच्छा छ, कृपया मलाई अन्तर्दृष्टि दिनुहोस् ताकि मैले इच्छा बुझ्न सकूँ। मलाई विश्वास छ मेरो जीवन तपाईँको हातमा छ र
मेरो स्वास्थ्य जस्तो भए पनि म तपाईँको शासनप्रति समर्पित हुन इच्छुक छु। प्रार्थना गरेपछि मनमा परमेश्वरका वचनहरूको यो खण्ड फुर्यो। यदि परमेश्वर माथिको तेरो विश्वासमा र सत्यको खोजीमा त यसो भन्न सक्छस् भने परमेश्वरले ममाथि जुनसुकै बिमारी वा मन नपर्ने घटना आउन दिनुभए पनि परमेश्वरले चाहे जे नै गर्नुभए पनि मैले आज्ञा पालन गर्नै पर्छ र सृष्टि गरिएको एक प्राणीको रूपमा मेरो ठाउँमा रहनुपर्छ। सबै कुराभन्दा पहिले मैले सत्यको यो पक्ष आज्ञाकारितालाई व्यवहारमा उतार्नै पर्छ। म यसलाई लागू गर्छु र परमेश्वरको आज्ञा पालनको वास्तविकतामा जिउँछु। यसबाहेक परमेश्वरले मलाई आज्ञा गर्नुभएको कुरा र मैले गर्नुपर्ने कर्तव्यलाई मैले पन्साउनु हुँदैन। मेरो अन्तिम सासमा पनि मैले आफ्नो कर्तव्य पालन गर्नै पर्छ। के यही नै गवाई दिनु होइन र? जब तसँग यस्तो सङ्कल्प र यस्तो स्थिति हुन्छ, के तैँले अझै पनि परमेश्वरको बारेमा गुनासो गर्न सक्छस्? अहँ, सक्दैनस्। परमेश्वरका यी वचनहरूबाट मैले के बुझ्न पाएँ भने मेरो कर्तव्य परमेश्वरको आज्ञा हो, मेरो जिम्मेवारी हो र मैले यसलाई वहन गर्नु सही छ। जे होस्, यदि यो मेरो जीवनको अन्तिम पल हो भने पनि मैले कर्तव्य पालन गर्नुपर्छ। त्यसैले मैले मन बलियो पारेर सबै दाउमा हालेँ। भोलिपल्ट गवाई दिएपछि मेरो स्वास्थ्य बिग्रिए पनि, अस्पताल भर्ना हुनु परे पनि म आफ्नो कर्तव्य निर्वाह गर्ने थिएँ। त्यस प्रकारले सोच्न थालेपछि मलाई शान्ति महसुस भयो। भोलिपल्ट तोकेको समय अघि नै म कम्प्युटरमा तयार भएँ। मलाई कुन कुरामा अचम्म लाग्यो भने त्यो दिन मैले धेरै भेलाहरू सञ्चालन गर्दा पनि मेरो दिमाग सामान्य रहेर बोल्दा अझ अन्तर्दृष्टि पाएको महसुस भयो। म दिनभरि बोलेर गर्दनमा दुखाइ महसुस भएन। त्यसपछिदेखि मेरो गर्दन सुन्निएन, दुखेन। फेरि एकपटक परमेश्वरको सुरक्षा देखेर म कृतज्ञ भएँ र के सोचेँ भने फेरि समस्या बल्झियोस् या नबल्झियोस्, म समर्पित हुन र यसलाई पार गर्न तयार छु। धन्यवाद परमेश्वर। मानिसहरू बिरामी हुँदा नराम्रो मान्छन्, तर त्यस पछाडि परमेश्वरको प्रेम हुन्छ। मलाई लाग्छ यो अनुभव तपाईँको विश्वासको यात्रामा एउटा मोड थियो। पक्कै हो, त्यो अनुभव मार्फत मैले परमेश्वरको प्रेम अनुभव गरेँ। बिमारी पर्दा मलाई पीडा भए पनि यसले आशिष पाउने मेरो आशय विश्वासप्रतिको भ्रष्टतालाई देख्न मेरो आँखा खोलिदियो। परमेश्वरका वचनहरूले मेरो गलत दृष्टिकोणलाई परिवर्तन गरिदिए र उहाँप्रति समर्पित हुन मद्दत गरे। त्योभन्दा पनि मलाई उहाँको अख्तियार बुझ्न अनि उहाँप्रति विश्वास गर्न मद्दत गरे। यी मेरो लागि परमेश्वरको प्रेम र मुक्ति थिए। सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद। धन्यवाद परमेश्वर।